भर्त बहादुर लिम्बू होइन राजुङ राई ए अनि घरमा को को हुनुहुन्छ? घरमा नाति एउटा छ अनि भतिजी एउटा छ। अनि के काम गरेर खानुहुन्छ? उहाँहरूले के काम गर्नुहुन्छ? म त सक्दिनँ पाएको भए। कति वर्ष पुग्नु भयो? म 62 पुगेँ। ए अनि पहिले उमेरमा चाहिँ के गर्नुभयो? उमेरमा कोदालो खुन्यो, यस्तै लोचे पासे गरियो। भारीहरू बोक्नुभयो होला? भारीहरू साह्रै बोक्दिनँ। कहाँ कहाँदेखि बोक्नुहुन्थ्यो भारी बोक्दाखेरि? मेखला, काबिल खोला। तपाईँको पहिले जन्मिएको ठाउँमै यही हो? जन्मथल यही हो। अनि तपाईँ टाढा कहाँ पुग्नु भएको छ? म सिक्किमसम्म पुगेँ। यता झापा काठमाडौँतिर पुगेको छुइनँ। गाडीमा कतिचोटि चढियो होला? चार पाँच पटक चाहिँ चढ्यो। अनि अहिले कस्तो लाग्छ यहाँ गाउँघरमा यसरी बस्दाखेरि? अब ठुल्ठुला यहीँ नजिकै नजिकै बजारहरू छन्, गाडीहरू कुदिराख्छन्, जाउँ जाउँ लाग्दैन बजारतिर? लाग्छ नि, के गर्नु, उमेर ढल्किगयो। खर्च पनि छैन होला? खर्च छैन। कहिलेकाहीँ वृद्ध भत्ता आउँदैन? कहिलेकाहीँ वृद्ध भत्ता आउँछ होला नि त? आउँछ। कति आउँछ? कहिले 5 महिना, कहिले 6 महिना दिन्छ। कति दिन्छ? 8 दिन्छ। 8,000 यहीँ घरैमा ल्याइदिन्छ कि के गर्छ? सचिवले ल्याइदिनुहुन्छ। ए अनि त्यो के गर्नुहुन्छ त्यो पैसा? लुगा किन्छु, चामल किन्छु, खान्छु, त्यति हो। अरू के किन्नुहुन्छ? लुगा चामल? लुगा चामल, यसो खैनीहरू। नातिलाई पढाउन ओर्न? नाति खोइ पढ्नु मान्दैन। खर्च दिन्छ, दिनुपर्छ नातिलाई पनि? पढ्दैन। ए तपाईँले तपाईँको बाबु छँदै छ के? उसको बाबुले चाहिँ के गर्छन्? बाबुले त भारीमा बोक्छन्, झोलो जोत्छ। ए अनि उसको तपाईँको भतिजाको नाम चाहिँ के हो? कालीबहादुर। कालीबहादुर? गोठहरू पाल्नु भएकै भएन पहिले? गोठ सोठ पाल्नु भयो? ए तपाईँको अनि तपाईँको अनि बोजू श्रीमती हुनुहुन्न? म बिहानै गरेको छैन। ए किन? म अपाङ्ग भएँ। अपाङ्गमा कसले पत्याउने? कसैले पत्याएन। के अपाङ्ग हुनुहुन्छ? खुट्टा चल्दैन, हात राम्रो चल्दैन। कसै कसैलाई फकाउनु भएन? के फकाउनु, आफ्नो उमेर छैन। उमेरमा चाहिँ ठिकै थियो खुट्टाहरू सानो सानो हुँदाखेरि? 25-30 वर्षको उमेरमा यस्तो दुखेर, 1 वर्ष दुखेर झन्नै मरेको। त्योभन्दा अगाडि त अनि यसो मेलापात, भेटघाट, बजार, हाट बजार गइन्थ्यो होला, धान्ना चिन्थ्यो होला? धान्ना चिन्थ्यो। कहाँ धान्ना, कहाँको याद बढी आउँछ, कहाँ नाचेको बढी याद छ? उता काबिल खोला ज्ञानपङको। दिदी बहिनीहरू सोल्टिनीहरूसँग नाचेको याद छ? दिदी बहिनीहरू त हुँदैन, त्यही त सोल्टिनीहरूसँग नाचेको। कहाँको सोल्टिनी थियो त्यो बेला? उता काबिलको थियो। अनि तपाईँको ऊ चाहिँ अरू दाजुभाइहरू, बुबा बाबुआमाहरू चाहिँ खस्नु भयो? ए कोही छैन अहिले? छैन। तपाईँको दिदी बहिनीहरू पनि हुनुहुन्न? बहिनी एउटा छ। कहाँ हुनुहुन्छ? तल चिहामा जय जय तामाङ छ। ए गीत गाउनु आउँछ? पहिला पहिला गाएको गीतहरू याद छ? आज धेरै भयो बिर्थे। एउटा अलिक आएको सम्झेको गीत गाउनु त लु। आम्दान डाट पनि सबै झरेको, एउटै आउँदैन। अहिले अरू अरू कुनै बिराम त छैन नि तपाईँलाई? कुनै बिराम छैन, खुट्टा चल्दैन, हात राम्रो चल्दैन,
ए अब यो वस्तु भाउहरूलाई तपाईँले स्याहार सुहार गर्न सक्नुहुन्न? हिँड्नै त अवश्य परेको छ। जीवनमा तपाईँलाई बिर्सन नसक्ने कहिल्यै दुःखद क्षण छ? हजुर। बिर्सिन नसकिने कुनै दुःखद क्षणहरू छ? छैन। अब तपाईँलाई के भइदिएदेखि हुन्थ्यो जस्तो लागेको छ? अब इच्छा अब गाडी भए त हुन्थ्यो नि, बाटो हिँड्नेछ अब खुट्टाले हिँड्नु सक्दैन, गाडी हुँदा त गाडीमा पैसा जाँदा आउँदा हुन्थ्यो। बजार जाने रहर लाग्दैन? लाग्थेन, आफ्नो जीवनै उमेर ढल्किगयो। ल बाजे, बाटोघाटो पनि छैन होइन? छैन, हिँड्न पनि सकिँदैन।